नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा पूर्व प्रस्थान अभिमुखीकरण तालिम विशेष सामग्री समेट्दैछौँ। हामीसँग श्रम रोजगारका खबरहरू पनि छन्, सुनेर साथ दिनुहोला। ल भन्नुस्, यहाँहरूको समस्या के छ त? के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सक्या छैन, अर्को कामै नपाएर भौतारिरहेछ। के गर्ने होला? म त हेर्नुहोस् विदेश उनी दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। गरौँ जस्तो त लाग्यो होइन कतै? कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ। अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु? जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660015305। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र? इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ। सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी। सुरुमा रोजगार विशेष केही खबरहरू। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपालका लागि फ्रान्सका राजदूत गिल्स बुर्बाओले शिष्टाचार भेट गर्नुभएको छ। सो अवसरमा मन्त्री श्रेष्ठले युरोपका विभिन्न मुलुकमा नेपाली श्रमिकहरू कार्यरत रहेको उल्लेख गर्नुहुँदै नेपाली युवाका लागि फ्रान्समा रोजगारीको अवसर प्रदान गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल र फ्रान्स बीचको बहुआयामिक सम्बन्धलाई अझ विस्तार गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले फ्रान्समा फ्रान्सेली नागरिक सरह नै विदेशी कामदारले पनि पारिश्रमिक तथा सामाजिक सुरक्षाको सुविधा उपभोग गर्न पाउने बताउनु भएको थियो। वैदेशिक रोजगारीलाई उपलब्धिमूलक बनाउन आकर्षक तलब सुविधा सहितका रोजगारीका नयाँ गन्तव्य मुलुकको पहिचान गर्न मन्त्री श्रेष्ठले विभिन्न मुलुकसँग छलफल गर्दै आउनु भएको छ। वैदेशिक रोजगार विभागले जापानमा नेपाली प्राविधिक अभ्यासार्थी पठाउन सूचीकृत हुन चाहने इजाजत पत्रवाला संस्थाहरूलाई JITCOमा सूचीकृत हुन सूचित गरेको छ। वैदेशिक रोजगार ऐन 2064 को दफा 11 बमोजिम वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत पत्र प्राप्त गरी वैदेशिक रोजगार नियमावली 2064 को नियम 3 बमोजिम योग्यता पुगेका इजाजत पत्रवाला संस्थाहरूलाई पुस 28 गतेसम्म निवेदन दर्ता गर्न आग्रह गरेको विभागका महानिर्देशक दीपक काफ्लेले जानकारी दिनुभयो। नेपाल प्रहरीले नेपाली श्रमिकका प्रमुख रोजगार गन्तव्य देशमा प्रहरी सचारी कन्सुलर राख्ने प्रक्रिया अघि बढाएको छ। नेपाल प्रहरीले श्रम गन्तव्य देशमा रहेका नेपाली श्रमिकलाई समस्यामा परेको बेलामा सहयोग गर्न ती देशका नेपाली दूतावासमा प्रहरी सचारी नियुक्त गर्ने प्रक्रिया अघि बढाएको हो। प्रवक्ता वसन्त बहादुर कुँवरले नेपाली श्रमिकको संख्या धेरै रहेका देश संयुक्त अरब इमिरेट्स UAE, कतार, साउदी अरब, मलेसिया सहित विभिन्न 7 देशमा प्रहरी सचारी राख्न प्रस्ताव गरेको जानकारी दिनुभयो। विदेश जाने दाजुभाइ दिदी बहिनी अहिले कुन देश जाने के काम गर्ने जानिराखौँ पहिले। ज्ञान सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ, पाउने कति दाम हो, भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ। जानेकाले कमाइ ल्याउँछ, नजान्ने चाहिँ मर्छ। पठाउने मेनपर कुन हो, दर्ता छ कि छैन, अभिमुखीकरण तालिम पहिला नलि भएन। स्वदेशकै विमानस्थलबाट अघि बढौँ, पासपोर्ट भिसा बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस् पुरै पौडिन्छौँ सुखमा, होस् नगरे जिन्दगी दुःखमा, फुलालमा नभुल। वैदेशिक रोजगार बोर्डको सचिवालय। वैदेशिक रोजगार नियमावली 2064 को नियम 20 मा वैदेशिक रोजगारीमा जाने कामदारले रोजगारीमा जानु पूर्व वैदेशिक रोजगार बोर्डले स्वीकृत गरेको पाठ्यक्रम अनुसार पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने व्यवस्था गरेको छ।
जस अन्तर्गत नेपालको वैदेशिक रोजगार कानून सम्बन्धी, विदेशमा जाने मुलुकको भौगोलिक स्थिति, संस्कृति, रहनसहन, आर्थिक, सामाजिक र राजनैतिक अवस्था सम्बन्धी जानकारी, त्यस्तै भाषा, श्रम, अध्यागमन, कानून तथा ट्राफिक नियम सम्बन्धी जानकारी, HIV एड्स, सरुवा रोग, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अनि व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी जानकारी, त्यस्तै कामदारको आचरण, व्यवहार र सुरक्षा सम्बन्धी, विदेशमा कमाएको आय सरल, सहज र सुरक्षित रूपमा नेपाल पठाउने सम्बन्धी विषयहरू उल्लेख गरिएको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको तथ्याङ्क अनुसार देशभर 149 वटा तालिम प्रदायक संस्थाहरूले पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिन्छन्। तालिम प्रदायक संस्थाहरूको हक हित र संरक्षण साथै वैदेशिक रोजगारीमा जाने कामदारलाई गुणस्तरीय तालिम प्रदान गरी विदेशको बसाई सहज बनाउने र विभिन्न दुर्घटना कम गराउने उद्देश्यले नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसाय महासंघ पनि स्थापित छ। तालिम दिँदाका अप्ठ्यारा हुन् वा चुनौती, प्रभाव पर्ने त जाने श्रमिकलाई नै हो। हामी सबैको उद्देश्य र चाहना हो श्रमिक सुरक्षित रहन्। तर अभिमुखीकरण तालिम केन्द्र सञ्चालन गरिरहँदा सञ्चालकका अनुभव चाहिँ कस्तो छ त भनेर यसो बुझ्ने क्रममा सुनगावा ओरिएन्टेसन सेन्टर वसुन्धराका सञ्चालक पूर्णबहादुर मल्ल भन्नुहुन्छ। सुनगावा ओरिएन्टेसन ट्रेनिङ सेन्टर 2060 सालमा स्थापना भएको हो। विभिन्न अवरोह पार गर्दै आइरहँदा यहाँसम्म आउँदा नेपाल सरकारको उद्देश्य बमोजिम वैदेशिक रोजगार विभागले हामीलाई लाइसेन्स दिइरहँदा र त्यो लाइसेन्स हामीले सुनगावा ओरिएन्टेसन मार्फत चाहिँ पाइरहँदा यसको उद्देश्य प्राप्ति भयो कि भएन, यसको उद्देश्य फुलफिल भयो कि भएन भनेर हेर्ने हो भने बीचका विभिन्न समयमा विविध खाले नीति नियमका कारणले गर्दाखेरि सिस्टमहरू परिवर्तन हुँदै गए। यो सिस्टम परिवर्तन हुँदाखेरि यसको मार चाहिँ जाने कामदारमा पर्दो रहेछ भन्ने खालको अनुभूति पनि हामीलाई भयो। 73 सालबाट अहिले यहाँसम्म आइरहँदा अहिले अभिमुखीकरण तालिमहरू सबै बायोमेट्रिक सिस्टममा गएका छन्। 2 दिन क्लास हुन्छ, 2 दिनमा अघिल्लो दिन 2 पटक र अर्को दिन 2 पटक गरेर 4 पटक बायोमेट्रिक सिस्टमबाट ट्रेनिङ लिइसकेपछि अनलाइन मार्फत वैदेशिक रोजगार विभागमा हामीले पठाउँछौँ। यो कारणले गर्दा स्वाभाविक रूपमा जनचेतनामूलकको हिसाबमा, सूचना प्रवाह गर्ने हिसाबमा, कामदार मैत्री बन्ने कुरामा कमसेकम 1 खुट्किलो अगाडि हिँड्नको निमित्त र वैदेशिक रोजगारमा जानको निमित्त चाहिँ सेवा अथवा टेवा पुगेको छ भन्ने चाहिँ मलाई लाग्दछ। तालिम कक्षामा बसेर जाने कामदारसँग छलफल गरिरहँदा र हाम्रा विषयवस्तु जाने कामदारलाई अध्ययन अध्यापन गराइरहँदा हामी पक्कै पनि खुसी छैनौँ। कस्तो किसिम सिस्टम बस्यो भन्दा तल्लो घरको दाइ पनि विदेश गएको छ, माथिल्लो घरको दाइ पनि गएको छ र म पनि विदेश जान्छु भन्ने चाहिँ एक किसिमको एउटा परिपाटी चल्यो। तर म विदेश जाँदा बुझेर जानुपर्छ, सिप मूलक तालिम लिएर जानुपर्छ। मैले केही न केही सिप चाहिँ नेपालबाट मैले सिप सिकेँ भने वैदेशिक रोजगार जाँदाखेरि मेरो चाहिँ रोजगार सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ अझै पनि तपाईँको अभाव रहेको एउटा महसुस छ। दोस्रो कुरा, देश संघीयतामा गइसकेपछि पनि व्यापक रूपमा अझै पनि यो प्रचार प्रसारको काममा चाहिँ अझै कमी भएको छ। ऊ राजधानी बनाउनु भन्दा पहिल्यै वैदेशिक रोजगार बारेमा उसको मनसाय ऊ परिपक्व हुँदैन तबसम्म उसको वैदेशिक रोजगार चाहिँ अनिश्चित हुन्छ। म यो देशमा जाने हो, यो काममा जाने हो र यसरी यो स्यालेरी भयो भने मेरो चाहिँ फ्यामिली अगाडि बढाउन सक्छु, मेरो फ्यामिली चल्न सक्छ भन्ने कुराको निर्धक्क साथ तपाईँको नेपालमै सबै कुरा बुझेर गयो भने चाहिँ पछि समस्या आउँदैन। तर लहलैमा कहिलेकाहीँ वैदेशिक रोजगारमा दाइ गएको छ, भाइ गएको छ भन्ने हिसाबमा गयो भने वैदेशिक रोजगारमा तपाईँको समस्या आउने गरेका छन्। तर यो समस्या समाधान गर्नको निमित्त अभिमुखीकरण तालिमको ठुलो भूमिका छ। यो भूमिकालाई पनि अझै तपाईँको परिवर्तन गर्न आवश्यक छ। अहिलेको यो भूमिकाबाट पनि हामी व्यवसायी भए पनि स्वाभाविक रूपमा व्यक्ति हिसाबमा भन्दा म चाहिँ सन्तुष्ट छैन। किन भन्दा विभिन्न देशका तपाईँको हामी उदाहरण हेरौँ, धेरै टाढा जान पर्दैन। यी फिलिपिन्सको उदाहरण हेर्दाखेरि पनि हामी पर्याप्त हुन्छ। फिलिपिन्सको उदाहरणमा यहाँलाई भनौँ, जाने कामदारहरू अभिमुखीकरण तालिम लिइसकेपछि उनीहरूको इक्जाम हुन्छ। इक्जाम भइसकेपछि इक्जामबाट पास भएपछि मात्र उनीहरू वैदेशिक रोजगारको लागि जान योग्य ठानिन्छ। तर हामी कहाँ तपाईँको कस्तो परिपाटी बस्यो भनेर भन्दा जाने कामदारको इक्जाम त धेरै परको कुरा हो। यहाँ पढाउने टिचरलाई सुद्धा तपाईँको उनीहरूको इक्जाम हुँदैन। हामी त्यो परिपाटीमा अझैसम्म हामी त्यही परिपाटीमा बसिरहेका छौँ। यसको पनि तपाईँ यसमा आमूल परिवर्तन ल्याउनुपर्छ। तालिम किन आवश्यक छ भन्ने कुरामा विदेश जान लागेका दाजुभाइ तथा दिदीबहिनीहरू गम्भीर नहुँदा, तालिम दिने प्रशिक्षकको योग्यताको मूल्याङ्कन नहुँदा, आवश्यक भौतिक पूर्वाधार नहुँदा सिक्ने र सिकाउने कुरामा असर गरेको भन्दै भइरहेको प्रयासबारे पनि थप उहाँ बताउनुहुन्छ। वैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064 बमोजिम हामी अध्ययन अध्यापन गरिरहेका छौँ। यसमा अलिकति एक पाइला अगाडि बढेर हामी वैदेशिक रोजगारमा भिसा आइसकेपछि जुन हामीले अहिले यो क्लास लिने प्रचलन छ, यो भन्दा भिसा आउनुभन्दा पहिले चाहिँ अभिमुखीकरण तालिम लिएर चाहिँ अनि मात्र वैदेशिक रोजगारमा जाने त्यो बाटो चाहिँ खुल्ला हुने त्यो किसिमको चाहिँ एउटा कानुनी दायरा बनाइदिएको भए अझ हामी चाहिँ छर्लङ्ग हुने थियौँ, अझै हाम्रा आँखाहरू खुल्ने थिए। एउटा प्रशिक्षकले सबैलाई एकै तरिकाले एउटै समयमा
समयमा चाहिँ बुझाउन नसकिदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यसलाई क्लस्टर वाइज अब यो एक संस्था एउटा देश मानव मलेसियालाई छुट्टै राख्ने, गल्फ छुट्टै राख्ने अथवा युरोप छुट्टै राख्ने, अमेरिका छुट्टै राख्ने एउटा त्यो पाटो हो। दोस्रो पाटो भनेको सिपमा जुन काम जान्छन्, जुन जाने मान्छेले जुन पेसा छ त्यो पेसामा जाने मान्छेहरूलाई एउटा एक ठाउँमा राख्ने, जुन नन स्किल छन् जससँग स्किलै छैन तिनीहरूलाई छुट्टै पाटोमा राखेर हामीले चाहिँ अभिगम तालिम दिने पर्सन चाहिँ थाल्यौँ भने पक्कै स्वाभाविक रूपमा जाने कामदारहरू खुसी हुन्छन्। अब पहिला जस्तो सबै अब नपढेको मान्छे मात्र जाने भन्ने थियो होइन, अहिले डिग्री हासिल गरेका मान्छेहरू पनि वैदेशिक रोजगार सिलसिलामा गइरहेको हामीले देखिरहेका छौँ। उहाँहरूको भनाइ पनि कमसेकम अब मैले त बुझ्ला, तर अहिलेको लेम्यान तपाईँको भर्खरै हाम्रो संस्थाको हिसाबमा अथवा म व्यक्तिगत हिसाबमा अथवा म वैदेशिक रोजगार बोर्डको सदस्यको नाताले अथवा महासङ्घको पूर्व अध्यक्षको नाताले चाहिँ नेपाल सरकारसँग कुरा अगाडि बढाइरहेका छौँ र माननीय मन्त्रीज्यूले चाहिँ यसमा चाहिँ हामी सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने कुरा व्यवसायहरूले भनिरहनु भएको छ। मलाई लाग्छ यो हामी छिट्टै पूरा गर्नेछौँ। 2 नम्बर प्रदेशमा सञ्चालन भएका अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूको अनुभवमा भने शुल्कबारे सरकारले विचार गर्नुपर्ने अवस्था आएको छ। धनुषा ओरिएन्टेसन सेन्टरका सञ्चालक विश्वनाथ परियार। वैदेशिक रोजगारको 3-4वटा पार्ट छ, रेमिटान्स, मेन पावर, ट्राभल, ओरिएन्टेसन, जसमध्ये यो धेरै कुरा सिकाइन्छ। जस्तो प्लेनमै बेल्ट लगाउने, जहाँ रक्सी खाएर नजाने, त्यहाँ गएपछि जेब्रा क्रस कसरी गर्ने, त्यहाँको कानुन सम्बन्धीको अध्ययनदेखि लिएर हरेक कुरा सिकाइन्छ। केही प्रब्लम भयो भने एम्बेसीमा गएर सम्पर्क गर्ने, त्यहाँबाट पनि पैसा कसरी पठाउने, यस्तै कुराहरू क्लास दिइन्छ। 2 दिनको क्लास हुन्छ, 12 बजेदेखि 6 बजेसम्म फर्स्ट डे, सेकेन्ड डे बिहान 6 बजेदेखि 12 बजेसम्म 12 घण्टाको। टोटल अहिले 25वटा संस्था भएछ त्यहाँ जनकपुरमा, खास गरेर जनकपुर 2 नम्बर प्रदेशमा। लोकल भाषा मैथिली भाषा छ, त्यसमा पनि सम्झाइदिएको हुन्छ। पहिला खालि लेबरमा जान्थ्यो, अहिले टेक्निसियन, ड्राइभर, मेसन, कार्पेन्टर, स्टिल फिचर, एसी मेकानिक पहिलाको भन्दा धेरै ट्रेडमा गइरहेछ र त्यहाँबाट सिकेर पनि आइरहेछ। अब कतिले यहाँ पनि उपयोग गर्छ त्यो सिकेको कुराहरू। अलिकता जस रेट जुन पैसा लिनुपर्ने 12 घण्टा पढाएपछि गभर्मेन्टले 700 तोकेको छ रेट, हामीलाई त्यो कमसे कम 12 घण्टाको 1200 रुपियाँ कमसे कम पाउनु पर्ने हो। त्यो त्यस्तो अप्ठ्यारोहरू छ। टप ट्रेनिङ गरेको टिचरहरू छैन, 1-2वटा टप ट्रेनिङ गरेको पनि टिचरहरू हुनुहुन्छ र वैदेशिक रोजगारबाट गभर्मेन्टले नियमै ल्याएको थियो कि जुन वैदेशिक रोजगारमा काम गरिसकेको छ 2 वर्ष त्यसले पनि ट्रेनिङ दिन पाउँछ। तर अब अहिले भर्खर 27 गतेदेखि बर्दिवासमा टप मतलब ट्रेनिङ टिचरहरूको ट्रेनिङ दिने कुरो भइरहेछ। अब त्यसमा 50 जना जति ट्रेनिङ अब नयाँ प्राप्त गर्छ प्रेरणाहरू, अनि त्यसपछि उनीहरूले क्लास दियो भने झन् अझ प्रभावकारी हुन्छ। जाने भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने, क्लासमा के भनिरहेछ, के सिकाइन्छ, यसको उपयोग हामी कहाँ गर्ने। पछिल्लो स्वास्थ्य अवस्था र सुरक्षाका कुरालाई पनि पाठ्यक्रममा समावेश गर्नुपर्ने माग अभिमुखीकरण व्यवसायी महासंघले उठाउँदै पनि आएको छ। नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष राजाराम गौतम। जुन पछिल्लो समय 2077मा पाठ्यक्रम आएको छ, त्यसमा अहिले हामीले वर्कसप कम्युनिकेसनलाई अलिकति बढी फोकस गर्नुपर्ने छ। अनि अब अहिले यो महामारीको विषयलाई पनि अझै जति पाउँछ त्यसमा अलिकति फोकस गर्नुपर्ने भन्ने कुरो चाहिँ हामी उठाउन त उठाएको थियौँ। अलिक थोरै भएको फरक फरक देश जाने मान्छेलाई एकै ठाउँ राखेर पढाउँदाखेरि एउटा गन्जागरको वातावरण भएको छ। तर क्लस्टर वाइजमै जानुपर्छ, पढाइ चाहिँ पूर्ण रूपमा ट्रेनिङ सेन्टरै क्लस्टर राखेर पढाउने हो कि भन्ने एउटा सुझाव दिएको थियौँ। अब त्यो एड्रेस त भएको छैन, मलाई लाग्छ हुन्छ होला। तालिमको प्रभावकारिता यसको अनुगमनमा भर पर्छ। पुनः अध्यक्ष गौतम। ओरिएन्टेसन ट्रेनिङ चाहिँ जति सक्दो अनुगमन गर्यो भने त्यसको चाहिँ एउटा कामदारले बिना ओरिएन्टेसन चाहिँ श्रम निकाल्न नपाउने, वैदेशिक रोजगार जाने मान्छे अनिवार्य पढ्नुपर्छ भन्ने एउटा मानसिक रूपमा डेभलप हुन्छ र फेरि यसलाई चिट गर्नुहुन्न। हामीले नै कम समय चाहिँ पढ्यो भने हामीले नै जानकारी कम हुन्छ भन्ने खालको अवार पनि छैन। त्यो कारणले जसरी हुन्छ चाहिँ यहाँ बसिरहनुपर्छ, हामीले पैसा तिरेपछि त्यो अनुसारको सूचना पनि हामीले लिने हाम्रो हकको नभएको कारणले जसरी हुन्छ अनुगमन गरेर अघिल्लो चाहिँ वैदेशिक रोजगार विभागबाट चाहिँ अनुगमन भएको थियो। साथै धेरै चेन्जेसहरू भएको थियो, एउटा वातावरण राम्रो वातावरण बनाएको थियो। पछिल्लो समयमा अहिले फेरि अनुगमन गरेको छ, फेरि अनुगमन गरेर गलत गर्नेलाई कारवाही र राम्रो काम गर्नेलाई चाहिँ एउटा पुरस्कृत गर्ने वातावरण नभएर नै अलिकति समस्या छ। श्रव्य दृश्य सामग्री सहित विदेशमा गर्नुपर्ने नियमका कुराहरू सिकाइरहँदा अबको आवश्यकताबारे उहाँ भन्नुहुन्छ। पारित समयको विषय पनि एकदमै न्यूनतम शुल्कमा प्रशिक्षण गराउनु पर्ने बाध्यता छ। अब समय सापेक्ष घर भाडादेखि लिएर अरू दुनिया खर्चहरू पनि हाम्रो एकदम धेरै एक्सपेन्सिभ छ। खर्च मेन्टेन गर्नको लागि पनि चाहिँ शुल्क परिमार्जन अत्यन्त आवश्यक थियो। त्यो कुरामा चाहिँ राज्यको ध्यान गएको छैन, बढाइदिनु पर्यो भन्ने चाहिँ भनेका छौँ। अनि त्यो शुल्क परिमार्जन नभएको कारण पनि त्यति गुणस्तरमा चाहिँ शासन नभएको कि
गुणस्तर नभएपछि राज्यको चासो नभएको कि खै कता कता के भएको जस्तो भइरहेको छ। नेपाल सरकारबाट कार्यविधि संशोधनको प्रस्ताव हालेका छौँ। त्यो चाहिँ एउटा व्यावहारिक रूपमा हामी अहिले बनेको पाठ्यक्रम 2077 लगभग अहिले एकदम ठिकै छ भन्ने राम्रै छ। यसलाई कार्यान्वयनमा ल्याउनु मात्रै सक्यौँ भने पनि हामीले जुन उद्देश्यले ओरिएन्टेसन संस्था स्थापना गरेका छौँ, यो ओरिएन्टेसनको पाटो छ, त्यसलाई चाहिँ लगभग 60-70-80% चाहिँ हामीले एउटा चाहिँ सूचना दिने कुरामा चाहिँ हामी सफल हुन्छौँ भन्ने लागेको छ। तर अव्यावहारिक पाटोलाई चाहिँ अहिलेको मन्जुले त्यसलाई चाहिँ संशोधन गर्नेतिर ध्यान दिनु पर्यो नम्बर 1। अर्को कुरा अब हाम्रो पनि अब यतिकै दायित्व हाम्रो पनि रहन्छ। इमान्दारीका साथ हामीले विदेश जाने कामदारलाई चाहिँ सूचना दिने कुरामा चाहिँ कन्जुसाइ गर्नुहुन्न भन्ने हाम्रो आह्वान नै छ। यो कुरामा हामीले अहिले नयाँ विषयहरू पनि जस्तो आर्थिक साक्षरताको विषयहरू पनि हामीले थप एक्स्ट्रा गराइरहेका छौँ क्लासमा। अर्को कुरा मोटिभेसनको क्लासहरू पनि सञ्चालन गर्छौँ हामीले कति ठाउँमा। अब धेरै मान्छे छैन तर मोटिभेसन यस्तो विषयमा चाहिँ अहिले कामदारमा पनि एउटा के चेतना हुनुपर्छ भने मैले वैदेशिक रोजगार जाँदाखेरि सूचना लिएर जानुपर्छ। यो सूचना चाहिँ मैले जसरी हुन्छ पाउनुपर्छ, मेरो 1 रुपियाँ आदाम खर्च भए पनि मैले सूचना पाउनु चाहिँ मेरो अधिकार हो भन्ने एउटा चाहिँ चेतना अभिवृद्धि भएको छैन। अर्को कुरा के छ भने हामीले सरकारसँग के आग्रह छ भने ओरिएन्टेसन ट्रेनिङलाई पारदर्शी बनाउने हो भने म्यान पावर मार्फत आउने वातावरण बन्द नै गर्नुपर्छ। सीधा स्वतः स्फूर्त वैदेशिक रोजगार जाने मान्छेले ओरिएन्टेसन पढ्न पाउने एउटा वातावरण बनाउनुपर्छ भन्ने लागेको छ। अहिले हजुरको रेडियो मार्फतै आम व्यवसायलाई के भन्न चाहन्छु भने वैदेशिक रोजगारमा जाने कामदारहरूको धेरै समस्याहरू आएका छन्। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकज्यूलाई पनि मेरो चाहिँ अनुरोध छ भने हामी अब अर्कोचोटि यति धेरै मान्छे मरे भनेको त यति धेरै सुविधा दिए भन्ने कुरामा गर्व गर्नुभन्दा नि हामीले यति धेरै मान्छेलाई मर्नबाट जोगायौँ, यति पैसा मात्रै दिन पर्यो भनेर खुसी मनाउँ भन्ने कुरामा चाहिँ अब महासङ्घकै तर्फबाट पनि व्यक्तिगत तर्फबाट पनि सबैलाई यस विषयमा चाहिँ ध्यान रहोस् भन्न चाहन्छु। सबैको प्रयास एउटा श्रमिक सुरक्षित हिसाबले रोजगारीका लागि विदेश जाने, बस्ने र फर्कने वातावरण तयार गर्ने हो। त्यही अनुरूप यो तालिम पनि हो, अर्थात् पूर्व प्रस्थान अभिमुखीकरण तालिम। यसमा तालिम प्रदायक संस्था, प्रशिक्षक, महासङ्घदेखि सबैको दायित्व छ। विगतका दिनहरूमा भन्दा अहिलेका दिनमा अभिमुखीकरण तालिम केही व्यवस्थित हुँदै पनि गएको छ। तर सबैभन्दा ठूलो कुरा त जाने व्यक्ति पनि जिम्मेवार हुन सक्नुपर्छ। तालिममा सिकाइने कुरालाई मनन गर्न सक्नुपर्छ। सबै पक्षको जिम्मेवारी बोधले मात्र हामीले अपेक्षा गरेको नतिजा हासिल गर्न सक्छौँ। लौ त आजलाई हामी कार्यक्रमबाट बिदा हुन्छौँ। केही सोध्न परे श्रम कल सेन्टरको 1141 वा मोबाइल नम्बर 9886 46 25 08 9886 46 25 08 फोन गर्न सकिनेछ। अहिलेलाई कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, अच्युत अर्याल, मनुका कुँवर र हेमन्त उप्रेतीलाई बिदा दिनुहोस्। नमस्ते।